सो हामीले चाहिँ when we get inside लगइन गरेर जब हामी हाम्रो मेलचिम्पमा जान्छौँ त्यहाँ चाहिँ तपाईँले अडियन्स क्याम्पेन अटोमेसन टेम्प्लेट रिपोर्ट त्यसका साथसाथै अडियन्स लिस्ट बनाउनको लागि चाहिँ क्रिएट लिस्टहरू जब तपाईँले क्लिक गर्नुहुन्छ तपाईँ यो कुराहरू सबै देख्नुहुन्छ ल। सो यसमा पनि क्याम्पेन बनाउन सकिन्छ र लास्टमा भनेको जब तपाईँले क्याम्पेन बनाइसक्नुहुन्छ अनि प्रिभ्यू गर्न पाउनुहुन्छ भनेको यो मेरो क्याम्पेन कस्तो देखिन्छ भनेर हेर्न सक्नुहुन्छ र त्यसलाई सेड्युल गर्न सक्नुहुन्छ वा पठाउन सक्नुहुन्छ तपाईको क्लाइन्टहरूलाई। अनि लास्टमा when everything is completed तपाईले त्यो कम्प्लिट भइसकेपछि क्याम्पेन कम्प्लिट भइसकेपछि रिपोर्ट हेर्न सक्नुहुन्छ। रिपोर्टमा तपाईले तपाईको ओपन रेट कति छ, क्लिक थ्रु रेट कति छ, बाउन्स कति भइरहेको छ र अनसब्स्क्राइब कति भइरहेको छ, यो सबै कुराहरू ट्र्याक गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ के नगर्ने त इमेल मार्केटिङ जुनसुकै होस् टुल युज गर्दा के नगर्ने भन्दाखेरि सुरुमा पठाउनु कुनै मेल पठाउनु अगाडि चाहिँ जहिले पनि चेक गर्नुपर्छ इफ देयर इज समथिङ रङ अर इफ आई ह्याड ट्याब्ड एनिथिङ रङ त के मिस्टेक भएको छैन चेक गर्नुपर्छ है। कुनै पनि मेलमा चाहिँ धेरै इमेज वा भनौँ सर्टन वर्डहरू जसले चाहिँ स्प्यामको वर्डहरू स्प्याम ट्रिगर गर्ने वर्डहरू चाहिँ युज नगर्ने है। अनि कल टु एक्सन वर्ड युज गर्ने त्यो गर्दा चाहिँ हाम्रो के हुन्छ त भन्दा वाट एक्ज्याक्टली युजर सुड डु अथवा यो मेल पढिसकेपछि युजरले के गर्नुहोस् जस्तो लाग्छ त्यो कुरा मेन्सन गर्न पाइयो है, युजरले बुझ्नुहुन्छ जेनरली। सो सिटिए लेख्दा चाहिँ एउटा मात्र लेख्नुपर्छ, धेरै लेख्नु हुँदैन। अनि अर्को भनेको सेगमेन्ट द अडियन्स इन्स्टेड अफ मास ब्लास्टिङ एभ्रीवान भनेको छ। सो यो भनेको चाहिँ हाम्रो अडियन्स जो हुनुहुन्छ त्यसमध्येमा पनि सेगमेन्टेसन गर्ने, जस्तै मैले अघि एक्जाम्पल दिएको डिजिटल मार्केटिङ पढ्ने अडियन्सहरू त टन्नै हुनुहुन्छ वा भनौँ मासमा हुनुहुन्छ है, त्यहाँबाट पनि म सेगमेन्टेसन गर्छु। आइदर तपाईँलाई एसइओ मनपर्छ कि होइन इमेल मार्केटिङै मनपर्छ कि अनि अरू जस्तै कन्टेन्ट राइटिङ भयो, कन्टेन्ट क्रिएसन भयो, के मनपर्छ त त्यो अनुसार मैले अझ फर्दर सेगमेन्ट गरेर डाटा पठाइदिएँ अथवा मैले अझ फर्दर सेगमेन्ट गरेर इमेल पठाएँ भने है तपाईँलाई अझ सजिलो हुन्छ, बुझ्नेले पनि केही भ्यालु अथवा उहाँलाई जुन इन्ट्रेस्टेड भएको कुरामा मैले केही पठाएँ भने कन्टेन्ट रिलेटेड कन्टेन्ट पठाएँ भने इभन जेसुकै हुनसक्छ, आइदर इट मे बी कोर्स कन्टेन्ट अथवा कुनै केस स्टडी हुनसक्छ। यदि मैले रिलेटेड कन्टेन्ट उहाँहरूलाई इन्ट्रेस्टेड भएको कन्टेन्ट पठाएँ भने उहाँहरूलाई भ्यालु प्रोभाइड हुन्छ नि त, उहाँहरूको लागि त भ्यालु भयो नि त त्यो। सो इट विल ह्याभ हाई चान्स अफ ओपनिङ इमेल। अर्को मोबाइल फ्रेन्डलीनेस हुनु पर्यो है, भनेको एभ्री पर्सन डजन्ट ह्याभ सिमिलर काइन्ड अफ डिभाइसेस, सबैको आफआफ्नो हुन्छ। सो आइदर हियर सी ओपन इन ल्यापटपमा त्यो मेल खोल्नुहोस्, डेस्कटपमा खोल्नुहोस्, मोबाइलमा खोल्नुहोस् होइन जेसुकैमा खोल्नुहोस्, त्यो मेल चाहिँ हाम्रो रेस्पोन्सिभ हुनु पर्यो है। अर्को भनेको हामीले रेगुलरली इमेल लिस्ट चाहिँ क्लिनअप गर्नुपर्छ। को इनएक्टिभ युजर हुनुहुन्छ, कसले हाम्रो इमेल गए पनि हेर्नु भएको छैन अथवा उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्न भन्ने बुझ्यो नि त। सो हामीले अनइन्ट्रेस्टेड अथवा इनएक्टिभ पर्सनहरूलाई चाहिँ हटाएर जो एक्टिभ युजर्स हुनुहुन्छ उहाँहरूलाई मात्रै टार्गेट गर्ने है, त्यो गर्दाखेरि चाहिँ अझ बेटर रिजल्ट आउँछ। सो वी ह्याभ मिनी असाइनमेन्ट फर स्टुडेन्ट। सो मेलचिम्पको अकाउन्ट बनाउनु होला अनि त्यस पछाडि एउटा क्याम्पेन बनाउनु होला, त्यसको साथसाथै एउटा कन्ट्याक्ट एड गर्न सक्नुहुन्छ र सब्जेक्ट लाइन र प्रिभ्यू टेक्स्ट चाहिँ एड गर्नु होला। यति गरेर मलाई मेल गर्न सक्नुहुन्छ है त।